असो छ गत हुने खेदार इक्जामको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ कृपया भिडियो पूर्व अन्तसम्म वाच गर्नुहुन्छ भने सफलता अवश्य नै हासिल गर्न सक्नुहुन्छ लाग् अब हामी टपिकतिर है प्रश्न नम्बर एक रहेको छ सा। हाम्रो सार्क राष्ट्रमा प्लास्टिकको प्रयोगमा प्रतिबन्ध लगाउने पहिलो राष्ट्र कुन हो राइट एन्सर बङ्गलादेश दुई नम्बर प्रसिद्ध आत्मकथा लङ वल टु फ्रिडमका लेखक को हुन् नेन्सल मन्डेला तिन नम्बर रहेको छ हाम्रो सात महादेशका सात चुचुराहरू सफलतापूर्वक आरोहण गर्ने पहिलो नेपाली महिला को हुन् भने सुस्मिता मास्के चार नम्बर रहेको छ हाम्रो नेपालको स्थानीय त सात सय त्रिपन्न कहिले कायम गरिएको थियो भने यसको राइट एन्सर आएको छ बिएस दुई हजार चौहत्तर साउन एकतिस गते भनेपछि विक्रम सम्बद्ध दुई साउन एकतिस गते अर्को प्रश्न रहेको छ हाम्रो साथीहरूको लागि नेपालको पहिलो जनगणना संस्था कुन हो भने जनगणना गोसावरा प्रश्न नम्बर सात रहेको छ हाम्रो संसारको सबैभन्दा लोकप्रिय नाटक कुन हो माउस ट्राभ आठ नम्बर रहेको छ हाम्रो कसले भनेका छन् सबैको कुरा सुन र सत्य स्वीकार गर यसको राइट गरसर महात्मा गान्धी अर्को प्रश्न आएको छ हाम्रो नौमा कुन क्यासियर बालीलाई वाणिज्य झोला उपनाम दिएको छ भनेर राइट एन्सर जुट दस नम्बर आएको छ हाम्रो तिब्बतसम्म फैलिएको नेपालको राष्ट्रिय निकुञ्ज ने कुन हो यसको राइट एन्सर लाङटाङ राष्ट्रिय निकुञ्ज अर्को प्रश्न आएको छ हाम्रो एघारमा संयुक्त राष्ट्रसङ्घका लागि पहिलो नेपाली थाई प्रतिनिधि को हुन् भनेर ऋषिकेश शाह जुन उन्नाइस सय उनतरदेखि उन्नाइस सय उनासीसम्म रहेका थिए भनेर प्रश्न नम्बर बाह्र रहेको छ हाम्रो कुन प्रधानमन्त्रीको पालामा सिंह दरबारमा आग लागि भएको थियो यसको राइट एन्सर कीर्तिनिधि बिष्ट अर्को प्रश्न रहेको छ हाम्रो है संसारको सबैभन्दा ठुलो समुद्र दक्षिण चिन सागर कति गहिरो छ यसको राइट एन्सर बाह्र सौ मिटर प्रश्न नम्बर चौध रहेको छ हाम्रो नेपालमा पाचुली पहाड भनेर कुन हिमाललाई चिनिन्छ यसको राइट एन्सर कञ्चनजङ्घा प्रश्न नम्बर पन्ध्र रहेको छ हाम्रो सूर्य ग्रहण लाग्दा सूर्यको कुन भाग पहिले ढाकिन्छ यसको राइट एन्सर रहेको छ पश्चिमी भाग प्रश्न नम्बर सोह्र रहेको छ हाम्रो नेपालबाट चोरी भएको मूर्तिको बारेमा लिए लेखिएको स्टोलन इमेजेस अफ नेपाल पुस्तकका लेखक को हुन् यसको राइट एन्सर रहेको छ ल्यान्सिङ वन्देल साथीहरू अर्को प्रश्न रहेको छ हाम्रो सत्र नम्बर मानव पुर्खाहरू बाँदर हुन् भनी पत्ता लगाउने वैज्ञानिक हुन। को हुन् भने यसको राइट एन्सर चार्ल्स डाइभिन प्रश्न नम्बर अठार रहेको छ हाम्रो ओलम्पस मोन्स कुन ग्रहको सबैभन्दा अग्लो हिमाल हो भने यसको राइट एन्सर मङ्गल रहेको छ प्रश्न नम्बर उन्नाइस रहेको छ हाम्रो भारत ब्रिटिस उपनिवेशबाट कहिले स्वतन्त्र भयो भने यसको राइट एन्सर रहेको छ पन्ध्र अगस्त उन्नाइस सय सैँतालिस प्रश्न नम्बर बिस रहेको छ हाम्रो धरहरा र सुनधराको स्थापना कसले गरेको हो भने यसको राइट एन्सर रहेको छ भीमसेन थापा साथीहरू यो भिडियो पुरा वाच गर्दै गर्नु होला है बिचमा स्क्रिप गर्नुहुन्छ भने तपाईँहरूले खासै केही फाइदा हुँदैन अन्त्यसम्म हेर्नुहुन्छ भने सफलता अवश्य नै हासिल गर्न सकिन्छ पुरै सफलता हासिल नगर्न सक्यो भने तपाईँले केही त केही सहयोग हुन्छ है यसपछि तपाईँहरू आफ्नो नाम अनिवार्य निकालेर राख्नु होला है खेरीदारमा मिहिनेत गर्नुहोस् अवश्य निस्किन्छ है अर्को प्रश्न आएको छ हाम्रो बाइसमा नेपाल सरकार लेखिएको नेपाल राष्ट्र ब्याङ्कद्वारा पहिलो नोट कहिले प्रकाशित गरियो भने विक्रमसम्म दुई हजार त्रिसठी असो छ गते अर्को प्रश्न रहेको छ तेइसमा नेपाली सेनामा महिलाको प्रवेश कहिलेदेखि भएको हो भनेको राइडेन्स बेकसम्म दुई हजार अठारदेखि प्रश्न नम्बर चौबिस रहेको छ कुबेर आफ्नो आम्दानीभन्दा बढी खर्च गर्न नसक्ने गरिब छन् भनेर कसले भनेका छन् छन्सको राइट सर कौटिल्यले भनेका छन् साथीहरूको लागि अर्को प्रश्न रहेको छ बचिसमा रह एक सय अस्सीभन्दा बढी जडीबुटीले भरिएको घुम्टे ताल कुन जिल्लामा रहेको छ भने यसको राइट एन्सर रहेको छ बागलुङ आफू छ गते खरिदारको इक्जामको लागि तपाईँहरूले एकदमै राम्रोसँग मेहनत गर्नुहोला मेहनत गरेपछि तपाईँ सफलता अवश्य वस्तै पाउनुहुन्छ क्या साथीहरू मेहनत गर्नु सफलता तपाईँकै हातमा हुन्छ अर्को प्रश्न रहेको छ हाम्रो साथीहरूको लागि छब्बिस नम्बर एचटिटिपीको पुरा रूप के हो भनेपछि फर्म के हो हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल प्रश्न नम्बर सत्ताइस रहेको छ तर्कसङ्गत खेलमा ग्रान्ड मास्टर बन्नको लागि तपाईँले कति पहिले पोइन्ट कमाएको हुनुपर्छ यसको राइट एन्सर आएको छ पच्चिस सय अङ्क अठाइस नम्बर रहेको छ अक्षरमाला कसले लेखेको हो राइट एन्सर जय पृथ्वी बहादुर सिंह प्रश्न नम्बर उन्तिस रहेको छ हाम्रो राणाको पालामा कर्मचारीहरूलाई खुसी पार्न के के पुरस्कार वा वस्तुहरू दिइयो भने यसको राइट एन्सर रहेको छ पान फुल हाम्रा प्यारा साथीहरूको लागि अर्को प्रश्न रहेको छ तिस नम्बर हिन्दू र बौद्ध धर्मको साझा देवता भनेर कसलाई चिनिन्छ यसको राइट एन्सर मछिन्द्रनाथ प्रश्न नम्बर एकतिस रहेको छ ओपेकको मुख्यालय कहाँ छ राइट एन्सर भियाना अस्ट्रिया प्रश्न नम्बर बत्तिस रहेको छ लेक ल्यान्ड भनेर कुन देशलाई चिनिन्छ यसको राइट एन्सर रहेको छ फिनल्यान्ड प्रश्न नम्बर तेत्तिस रहेको छ हाम्रो कुन महादेशलाई विज्ञानको सामग्री भनेर चिनिन्छ यसको राइट एन्सर रहेको छ साथीहरू अन्टार्टिका ल साथीहरू अर्को प्रश्न रहेको छ हाम्रो मण्डप कसले बनायो राइट एन्सर रहेको छ नरसिंह मल प्रश्न नम्बर पैँतिस रहेको छ हाम्रो नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद भट्टराईले कहिले पार्टी प्रत्याग गरेका हुन् अथवा गरे विक्रम सम्बन्ध दुई हजार चौसठी असोस नगर त्यसको राइट एन्सर रहेको छ अर्को प्रश्न रहेको छ हाम्रो छत्तिस नम्बर नेपाल विश्वमा सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने देश हो र दोस्रो ठुलो देश कुन हो भने भारत प्रश्न नम्बर सैतिस रहेको छ हाम्रो नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा कहिले गरियो भने यसको राइट एन्सर रहेको छ विक्रम सम्बर दुई हजार त्रिसठी जेठ चार गते के भएको थियो त हाम्रो नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको थियो साथीहरूले सबै तपाईँ नोट बनाउनु है नोट बनाएपछि तपाईँले यसमा राम्रोसँग तयारी गर्नु स्टिपोर्ट गर्नु पछि तपाईँले रिभिजन गर्नको लागि एकदमै सहज हुनेछ तर एकदम सहज तरिकाले रिभिजन गर्न सक्नुहुन्छ है साथीहरू अर्को प्रश्न रहेको छ हाम्रो अडतिसमा कुन व्यक्तिको जन्म जयन्तीको अवसरमा दुई अक्टोबरमा योनोले अहिंसा दिवस मनाउँछ यसको राइट एन्सर रहेको छ महात्मा गान्धी प्रश्न नम्बर उन्चालिस रहेको छ हाम्रो साथीहरू सार्कको मुख्यालय कुन देशमा रहेको छ यसको राइट एन्सर रहेको छ काठमाडौँ नेपालमा अर्को प्रश्न अन्तिम रहेको छ हाम्रो चालिस नम्बर नेन्सन मन्डेलाको मृत्यु कहिले भएको थियो भने यसको राइट एन्सर रहेको छ साथीहरू डिसेम्बर पाँच दुई हजार तेह्र है यस्तै तपाईँहरूलाई महत्त्वपूर्ण उपयोगी भिडियोहरू पाउनको लागि हाम्रो यस मोहन टेक्निकल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा अवश्य थिच्नुहोला हस् थ्याङ्क्स लट